जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। हरिः ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां श्रीहंसं च सनत्कुमार प्रभृतीन् बीडाधरं नारदं निम्बादित्य गुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दर भट्ट देशिक मुखान् बस्वेन्दु संख्यायुतान् श्री व्यासाधरि मध्यगात् च परतः सर्वान् गुरून् सादरम्। जय जय श्री राधे। जगद्गुरु संदेश प्रथम जगद्गुरु पीठ सतारा धाम प्राचीन हरिद्वार द्वारा आयोजित प्रस्तुत यो जगद्गुरु संदेश कार्यक्रममा यहाँहरु सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 मंगलमय शुभकामना। त भक्त सज्जन, आज पनि हामी फेरि एक आपसमा जोडिन आइसकेका छौं जगद्गुरु संदेश कार्यक्रम मार्फत। सर्वप्रथम यहाँहरु सबैको उन्नति प्रगति होस्, सबैको कल्याण होस्, सबैमा सद्विचार आइदियोस्, हामी यही चाहन्छौं। एक आपसमा जो हामी जहाँ जहाँ छौं सबैले सबैका लागि। त भक्त सज्जन, आज हामी नेपालमा नेपाली भएर जुन बसिरहेका छौं अथवा बस्न पाएका छौं, ठीक छ, हामी कल्पना गरौं भोलि यस किसिमबाट बस्न पाइएन भने के होला, हाम्रो अस्तित्व कहाँ जाला? हाम्रो धर्म संस्कृतिलाई यदि हामीले जोगाएनौं भने त्यो दिन नआउला भन्न पनि त सकिन्न। हामीले आफ्ना धर्म संस्कृति रीति रिवाज चाल चलनलाई यदि हामीले बुझेनौं, यिनीहरूलाई संरक्षण गर्नतिर लागेनौं तर यसको व्यवस्था गर्यौं भने भोलि हाम्रो अस्तित्व लोप हुन कुनै बेर लाग्दैन। जगद्गुरु संदेश कार्यक्रमले हामीलाई यही चेतना बढाउने काम गर्न खोजेको छ। हजुर हामीलाई हाम्रो कर्तव्य के हो भनेर बुझाउन खोजेको छ। हामी निधाएको अवस्थामा छौं अथवा निधाएको बहाना गरेर बसेको अवस्थामा छौं भने त्यसो नगरौं है। हामी बिउझौं, अब हामीले यसरी बस्न मिल्दैन, यो गर्नु हाम्रो कर्तव्य होइन भनेर सिकाउन खोज्दैछ। यो कार्यक्रम हजुर हाम्रो आफ्नो कार्यक्रम हो, साझा कार्यक्रम हो। त यो कार्यक्रमलाई हामीले बचाउनु पर्छ कि पर्दैन होला, हामी यही सोचौं। मलाई त लाग्छ भक्त सज्जन, हामी नेपालीहरू बडा विचित्रका छौं। हामी भित्रको यो महत्त्वलाई हामीले कति बुझ्न सकेनौं। न ढाँटिकन भन्दा, प्रष्ट शब्दमा भन्दा हामीले हाम्रै अस्तित्व के छ भनेर खोज्न सकेनौं, जान्न सकेनौं, बुझ्न सकेनौं। ममा कति क्षमता छ भन्ने कुरातिर हामी लाग्नै सकेनौं। त्यो बुझ्नतिर हाम्रो मनै गएन। यद्यपि हामी प्राकृतिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले अत्यन्त सम्पन्न छौं। विश्वमा एक नम्बरमा हामी पर्छौं, तर
विडम्बना छ, दुःखको कुरा छ। हामी झन्झन तल, झन्झन विपन्न, झन्झन गरिब बनिराखेका छौँ। किन आज हाम्रो बोली संसारमा बिक्दैन? किन आज हाम्रा भावनाहरूलाई कसैले सुन्न चाहँदैन? यो कसका कारणले हो? हामीले कहिले सोचेका छौँ? हामीलाई किन यसरी पछाडि पार्न खोजिँदैछ त्यो हामीले कहिल्यै विचार गरेका छौँ? व्यक्तिगत रूपमा म सम्पन्न होऊला, व्यक्तिगत रूपमा ऊ सम्पन्न होला, व्यक्तिगत रूपमा अर्को सम्पन्न होला, अथवा व्यक्तिगत रूपमा फलानु र ढिस्कानु सम्पन्न होला। व्यक्तिगत सम्पन्नताले काम गर्दैन भक्त सज्जन। व्यक्तिगत सम्पत्ति त एउटा पशुले पनि जम्मा गर्छ। व्यक्तिगत सम्पत्ति जम्मा गर्न त मानवेतर प्राणीहरू पनि सिपालु हुन्छन्। एउटा मुसोले खेतमा गएर धान पाकेको बेलामा प्रशस्त धान लगेर आफ्नो पुवालमा थुपारेको हुन्छ। एउटा कमिलाले त्यसै गरी आफूलाई चाहिने सामान लगेर थुपारेको हुन्छ। तर उसलाई देशप्रतिको चिन्ता छैन, म को हुँ भन्ने उसलाई ख्याल छैन, आफ्नो धर्मप्रतिको उसलाई वास्ता छैन। चेतना के हो, विकास के हो, उतातिर उसले कहिल्यै सोच्दैन। एउटा बाँधेको वस्तु गाई भैँसीलाई पनि तपाईँ घाँस हालिदिनु भयो भने उसले सकेसम्म थुतुनीले घाँस आफूतिर तानेर अर्कोलाई खान नदिने वातावरण तपाईँ हामी त कृषक हौँ, हामीलाई राम्ररी थाहा छ, त्यो गरेको पनि हामीले देखेका छौँ। के हामी त्यही रूपमा अगाडि बढ्ने हो? हामीले देशका लागि केही गर्नु पर्दैन? यो देश बनिए मात्रै म बन्छु, यो देश सम्पन्न भए मात्रै म सम्पन्न हुन्छु, यो देश बच्यो भने मात्रै म बच्छु भन्ने चिन्ता हामीलाई लाग्नुपर्छ कि पर्दैन? आज हाम्रा कति नेपालीहरू मातृभूमि हराएर, मातृभूमिलाई देख्न नपाएर अन्त गएर बस्नु पर्दाको पीडा आज कसले बुझिदियो? किन हाम्रो आवाज त्यहाँ मन्द भयो? तिनलाई सहयोग गर्न यिनीहरूले आफ्नो मातृभूमिमा बस्न पाउनु पर्छ भनेर किन आवाज उठाइएन? किन त्यसमा आवाज बुलन्द भएन? हाम्रो कमजोरी त हो। हामी एक हुन सकेनौं, हामीले आफ्नो देशलाई बुझ्न सकेनौं, अपनत्वको कमी भयो। सहयोग गर्नुपर्छ भन्ने भावनामा कमी आयो, तसर्थ हामी विचलित भयौं, हामी छरिन पुग्यौं। हामीले यसरी छरिएर मुटुभरि ढुङ्गा राखेर बाँच्नु परेको छ। यो कटु सत्य, यो तीतो सत्य, यो तीतो यथार्थलाई हामीले भुल्न सकेका छैनौं भक्त सज्जन। यस्तो अवस्थामा हामीलाई एक सूत्रमा बान्ने, हामीलाई धार्मिक रूपमा, आध्यात्मिक रूपमा, चेतनागत रूपमा अगाडि बढाइदिने व्यक्तिको हामीलाई कमी थियो। हामी त्यसैको अभावमा पछि परिरहेका थियौं। तर आज हामी अब त्यो भावनाबाट, त्यो अवस्थाबाट अलि माथि उठिसकेका छौं। अब हामीलाई त्यस्तो अवस्था छैन। हामी कमसे कम देश के हो, भाषा के हो, वेश के हो, धर्म के हो, संस्कृति के हो, एकता के हो भन्ने कुरामा हामी अलिकति सजग भइसकेका छौं। र यो सजगता अभिवृद्धि गर्नमा मलाई लाग्छ हाम्रा जगतगुरुको ठूलो हात रहेको छ। किनभने उहाँले हामीलाई अनेक किसिमका, विभिन्न किसिमका बडो महत्त्वपूर्ण किसिमका कार्यहरू गरेर हामीलाई एकताबद्ध हुन सिकाइरहनु भएको छ। यो देशको गौरव बढाउनका लागि उहाँले खूब काम गर्नु भएको छ। ती कार्यक्रम हाम्रा हुन्, ती कार्यक्रम हामी सबै नेपालीका साझा हुन्, यी कार्यक्रम हाम्रो भावी सन्ततिका लागि हुन्, यी कार्यक्रम हाम्रा पिता पुर्खाका पनि इज्जत बढाउने खालका हुन् भनेर के हामीले कहिल्यै सोचेका छौं?
आज यो सोच्ने बेला आइसकेको छ भक्त सज्जन। हामीले यतातिर यदि ध्यान दिएनौँ भने, यदि हामीले यतातिर कुनै किसिमको दृष्टि पुर्याएनौँ भने भोलि हामी पनि लुप्तप्राय अवस्थामा पुग्नेछौँ, यसमा कुनै शङ्का छैन। हामी धन कमाएर विदेशी बैंकमा लगेर राख्न सफल भइसकेका छौँ। अलिअलि यहाँ कमाएको सम्पत्तिलाई विदेशी बैंकमा लगेर खाता खोलेर आहा मैले त सुरक्षित ढङ्गबाट राखेँ भनेर हामी राख्न चलाख भइसकेका छौँ। तर जगद्गुरु जसले यो देश नेपालका लागि विश्वमा चिनाउनका लागि, देश नेपाल पनि यस्तो छ है भनेर बुझाउनका लागि राम्रा राम्रा कदम चालिदिएको छ। ती कदमहरूमा हामी कति साथ दिँदैछौँ, हामी कतिले साथ दिँदैछौँ ती कार्यक्रमलाई? हामी एकचोटि आँखा चिम्लेर मनन गरौँ त। हामी एकचोटि ध्यान दृष्टिले आफूले आफैलाई हेरौँ त, मैले के कति सहयोग पुर्याउन सकेँ? कसैले नचिताएको कुम्भ मेला, हुन सक्दैन भनेर ठोकुवा गरेको कुरा कुम्भ मेला, जसलाई सम्भव बनाएर देखाउन सफल हुनुभयो हाम्रा अत्यन्त आदरणीय, पूजनीय, प्रातस्मरणीय, वन्दनीय अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, जो नेपालको ऐतिहासिक र आधिकारिक जगद्गुरु बनिदिनु भयो। उहाँले नै अथवा उहाँद्वारा नै प्रयास गरिएर उहाँले आफूले ज्यानलाई हत्केलामा बाजी राखेर यो काम गर्न सफल हुनुभयो। आखिरी कुम्भ मेला लाग्यो के उहाँका लागि मात्रै भयो त्यो? आज विश्वका जो पूर्वीय दर्शन वैदिक सनातन धर्मावलम्बीहरूका अनुयायीहरू छन्, उनीहरूले गौरव गर्न पाएनन्। तपाईँ हामी जो नेपालवासी छौँ, के हामीले त्यसमा गौरव गर्न पाएनौँ? यो कार्यक्रम कसको हो? के हामीले त्यसका लागि ओहो कुम्भ मेला आएछ, मेरो तर्फबाट पनि यति म सहयोग गर्छु, यो कुम्भ मेला सफल होस्, जुन कुम्भ मेलामा आउने लाखौं भक्तजनहरूको मुखमा मेरो पनि अलिकति एक पैसाले किनेको एउटा सामान उनीहरूको मुखमा परोस्, भोजन गराउन सकौं भनेर हामीले कतिले त्यहाँ दान दियौं, कति हामीले खर्च गर्यौं? हामी एकचोटि सोचौं त, हामीले कमाएको सम्पत्तिको के सार? जगद्गुरु महाराज श्रीले कति गाईहरू पाल्नु भएको छ चतारा धाममा। ती गाईहरूले खानु पर्ला कि नपर्ला? ती गाईहरूलाई कुँडो खुवाउनु पर्ला कि नपर्ला? घाँस खुवाउनु पर्ला कि नपर्ला? परालको आवश्यकता पर्ला कि नपर्ला? बिरामी हुँदाखेरि औषधि उपचार गर्नु पर्ला कि नपर्ला? हामीले घरमा गाई पाल्न सकेका छैनौं। तर पाल्न नसके पनि प्रभु मेरा तर्फबाट मैले गाईका लागि यति समर्पण गरे है भनेर के कहिल्यै हामीले त्यतातिर दिने गरेका छौं? दिएका छौं। केही व्यक्तिहरू जो उदार मना हुनुहुन्छ, जो देश विदेशमा रहनुहुन्छ, उहाँहरूले नदिएको भए त्यो आज कसरी सम्भव हुन्थ्यो, कसरी सफल हुन्थ्यो? तर के हामी औँलामा गन्ने 10-20 जना, 50-60 जना, 100-150 जना, ल 500 जनाले मात्रै दिएर त्यो चल्ला? हामी यतिका विधि नेपालीहरू छौं। हामीले ल है मेरो तर्फबाट यति भनेर हामी दिन सक्दैनौं। त्यो हाम्रो दायित्व हो कि होइन होला? आज भक्त सज्जन हामी मनका साह्रै गरिब भएछौं। आज हामी मनका साह्रै निष्ठुरी भएछौं। 21औं शताब्दीमा आएर ज्ञान र विज्ञानको अध्ययन गरेर, देखे सुनेर देश विदेश गएर अनेकौं उन्नति प्रगति गरेर हामी अगाडि बढेका नेपालीहरूमा यस किसिमको भावनाको विकास किन हुँदैन? कुनै पनि कार्यक्रम सञ्चालन गर्न पैसाको आवश्यकता पर्ला कि नपर्ला? तर कति महान हुनुहुन्छ हाम्रो जगद्गुरु, जसले ल है मलाई पैसा देऊ भनेर कहिल्यै माग्नु भएन, तर यहाँ लाखौंका करोडौंका योजना धमाधम सफल बनाइराख्नु भएको छ।
माग्ने काम उहाँबाट हुँदैन। सायद हामीले यसरी मागेको अथवा हामीले यस्तो कुरा गरेको सुन्दाखेरि उहाँको मन छिया छिया हुन सक्छ। उहाँले यसमा चित्त दुखाउन सक्नुहुन्छ, स्वाभाविक हो। उहाँलाई भगवानले आजसम्म पुर्याइदिनु भएको छ, अब पनि पुग्छ भन्ने उहाँको दृढ विश्वास छ। तर तपाईँ हामी बाँचेको के सार भयो? तपाईँ हामी यत्रो एक थाल भात खाएर अथवा मानु चामलको भात खाने भन्ने हाम्रो उखान छ, मानु चामलको भात खाएर उन्नति प्रगति गरेर दुई खुट्टा टेकेर हिँडेको के सार रह्यो यदि हाम्रै लागि सञ्चालित यी कार्यक्रमका लागि हामीले केही गर्न सकेनौँ भने? आज जगतगुरु पीठमा सञ्चालित गुरुकुलमबाट उत्पादित विद्यार्थीहरू आज पीएचडी गर्दैछन्। विदेशमा गएर 7-8 वटासम्म स्वर्ण पदक ल्याउन सफल भएका छन्, जो पत्र पत्रिकामा हामीले देखिसकेका छौँ। हाम्रो लेखनाथ भाइ, जसलाई हामी सन्तोष भन्छौँ, उनले छिमेकी राष्ट्र भारतमा गएर जगतगुरुको शिष्य चेलो त्यही हुर्की बढी गरेर त्यही गुरुकुलममा पढेर छिमेकी राष्ट्र भारतको विश्वविद्यालयमा, बनारस हिन्दू विश्वविद्यालयमा 8 वटा स्वर्ण पदक ल्याएर सर्वोच्च स्थान प्राप्त गर्दा शिर कसको ठडियो? हामी नेपालीहरूको ठडियो कि ठडिएन? आहा, नेपालमा पनि यस्ता प्रतिभाशाली बालकहरूको जन्म हुँदो रहेछ भनेर त्यहाँका गुरुहरूले नेपाललाई धन्यवाद दिनुभयो कि भएन? त्यो व्यक्ति हाम्रै सन्तान हो कि होइन? आफैले स्थापना गरेको गुरुकुलमा आज कति विद्यार्थीहरू आचार्य परीक्षामा सामेल भएर उहाँहरूले आफ्नो स्थान उच्च बनाइसक्नु भएको छ। बिहारी शरण उपाध्याय, जसलाई हामी सुनिल भन्छौँ, यो कार्यक्रम हामीले जुन भनिराखेका छौँ भावनात्मक कार्यक्रम, अथवा त्यो प्रथम जगतगुरु पीठ प्राचीन हरिद्वार चतारा धामको सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्ने त्यहीका जगतगुरुका शिष्य बिहारी शरण सुनिल जस्ता कति विद्यार्थीहरूलाई उत्पादन गरिसक्नुभयो जगतगुरुले। ती कसका छोराछोरी हुन्? तिनलाई पढाउन लेखाउन आवश्यक पर्ला कि नपर्ला धनको? अनि यो देशको समुन्नतिका लागि कार्यक्रम अगाडि बढाउन आवश्यकता पर्ला कि नपर्ला? यहाँहरू जो देशका विभिन्न कुना कानीमा बस्नुहुन्छ, उहाँहरूले सायद शङ्ख मूलधाम ललितपुर कतिले देख्नु भएको होला, कतिले देख्नु भएको छैन होला। त्यहाँ अहिले एउटा विशाल शङ्ख, जो नेपालमा त्यस्तो शङ्ख कहीँ बनिएकै छैन, त्यस्तो शङ्खलाई त्यहाँ राखेर शङ्ख मूलधामै बनाइदिनु भयो। त्यो शङ्ख बनाउन कति खर्च लाग्यो होला? आज त्यसको वरिपरिको निर्माण गर्न कति खर्च लाग्यो होला? त्यहाँ पनि गुरुकुल छ, त्यहाँ पनि तपाईँ हाम्रा भाइ छोराहरू गएर पढिराखेका छन् एउटा जोगीको भरमा। अनि त्यो जोगीले कसरी तिनीहरूलाई खुवाउला प्याउला? हामीले कहिले सोचेका छौँ? यो हजुर हाम्रो गन्थन हो भक्त सज्जन, किनभने यो कार्यक्रम हाम्रो हो, यो देश हाम्रो हो, हामी नेपाली हौँ। हामीले नेपाललाई बिर्सिएर नेपाली भन्न सकौँला? अनि नेपाल माताको उन्नति र प्रगतिका लागि गरिने कर्म हजुर हाम्रा कर्म हुन् कि होइनन्? हामी स्वयं अगाडि बढेर गर्नुपर्ने कर्ममा स्वयं महाराज श्री अगाडि बढेर गरिदिँदाखेरि हामीले त्यसमा केही साथ सहयोग दिनु पर्ला कि नपर्ला? यो के भन्ने कुरा हो कि जान्ने कुरा हो? स्वयं हामीले महसुस गरेर मेरा तर्फबाट म यति दिन्छु भनेर समर्पण गर्नुपर्ने हो कि अथवा हामी यसो गरौँ है भनेर घचघच्याउनु पर्ने हो? आज यत्रो किसिमको जुन 1 महिनाको अब कार्यक्रम हुँदैछ, मैले हिजो पनि यहाँहरूलाई बताइरहेथेँ, हाम्रा कर्ताहरू जो हुनुहुन्छ पेप्सी कोला निवासी
कार्यकर्ता, हाम्रो जो कर्ता बन्नुहुने सानु कुमार सापकोटा, मिठू सापकोटा, त्यसै गरी भगवान अधिकारी, सीता दाहाल, भरत आचार्य र शारदा निरौला सपरिवार, उहाँहरू सबै 5 जनाको सपरिवारले आफ्ना पितृहरूको गति मुक्तिका लागि, आफ्नो उन्नति र प्रगतिका लागि भगवान सर्वेश्वरको शरण प्राप्त होस्, उहाँको शरणमा पुग्न सकियोस् भन्ने कामना राखेर आफ्ना समस्त पितृहरूलाई सम्झँदै जुन किसिमको सहभागिता जनाउनु भयो, हामी त्यसमा सहभागी हुने कि नहुने, हामीले के भन्नुपर्ने, तिमी हुनुपर्छ है, तिमीले बन्दिनु पर्छ है भनेर हामीले सधैँभरि सबैलाई घचघच्याउनु पर्ला र? मौका आउँछ पर्खँदैन त्यसमा चुक्ने बडो मूर्ख हो, बैरीको प्रतिशोध गर्छु पछि है भन्ने महालन्ठ हो। कविहरूले भनेका छन्, साहित्यकारहरूले भनेका छन् भने यस्तो अवसर प्रदान गर्नुहुने र यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्नुहुने हाम्रा प्रातस्मरणीय जगद्गुरु महाराजप्रति हामीले नतमस्तक हुनैपर्छ, हामीले शिर झुकाउनै पर्छ र हामीले साथ सहयोग दिएर यसलाई कसरी, कुन तहबाट, कहाँबाट, मैले के गर्दाखेरि यो कार्यक्रम सफल हुन्छ भनेर हामीले सोच्नै पर्छ। अहिले तपाईँ हामी जो यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएका छौँ, यो कार्यक्रम सञ्चालन गर्नका लागि खर्च आवश्यक पर्ला कि नपर्ला, हामी सोचौँ त? यसका लागि हामीले रकम तिर्नु पर्ला कि नपर्ला? अनि त्यो आउने ठाउँ चाहिँ कहाँ हो त? त्यो दिन्छ कसले? के विदेशीसँग सहयोग मागेर बाबा म मेरो देशको उन्नति गर्छु, म मेरो कार्यक्रम चलाउँछु, तिमीले मलाई देऊ भनेर हात थाप्ने? हजुर, हामीले हाम्रो इज्जत जाँदैन। अनि के जगद्गुरु महाराज श्रीले हामीसँग हात थाप्ने मलाई देऊ भनेर? हामीले बुझ्नु पर्छ कि पर्दैन? त्यसैले भक्त सज्जन, म त हजुरहरूलाई भनिराखेको छु, यो जगद्गुरु सन्देश कार्यक्रम हजुर हाम्रो आफ्नो कार्यक्रम हो, यो जगद्गुरुका लागि राखिएको कार्यक्रम होइन। हजुर हाम्रो चेतना अभिवृद्धि गराउनका लागि सबैलाई एउटा सन्देश एकैचोटि देश विदेशमा जो हाम्रा नेपालीहरू छौँ, जसले नेपाललाई माया गर्छौँ, जसले नेपाली संस्कृति, नेपाली धर्म, नेपाली परम्परा, नेपाली मान्यतालाई मुटुमा सँगालेर राखेका छौँ, तिनीहरू सबै सामु एकैचोटि पुगोस् भन्ने उद्देश्यले सञ्चालित यो कार्यक्रमलाई मेरा तर्फबाट मेरो यति सहयोग भन्ने ती भावनाहरू, ती शब्दहरू हाम्रा मुखबाट निस्केलान् कि ननिस्केलान्? के हामी आफ्नै व्यक्तिका लागि मात्रै, व्यक्तिगत रूपमा मात्रै खान र व्यक्तिगत रूपमा मर्नका लागि मात्रै यहाँ आएका हौँ, यो धरतीमा आएका हौँ? मनुष्य हुनुको अर्थ यति नै होला? भक्त सज्जन, यो बडो गहन विषय छ। यो कार्यक्रमलाई के गर्दा अगाडि बढाउन सकिन्छ, हामीले जगद्गुरुद्वारा सञ्चालित कार्यक्रम यी हाम्रा हुन् भनेर कसरी महसुस गर्न सकिन्छ, यो हाम्रै गौरवलाई प्रवर्धन गर्ने किसिमका हुन् भनेर कसरी जान सकिन्छ, यी कुराहरूको सहयोग, यी कुराहरूमा सुझाव सल्लाह हजुरहरूबाट पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। हजुरहरू धेरै विज्ञ हुनुहुन्छ, म जाबो एउटा यो अल्पज्ञले के भन्न सक्छु र? हजुरहरू सूर्य हुनुहुन्छ, म त एउटा बत्ती मात्र हुँ। हजुरहरूका भावना छताछुल्ल छन्, मैले त एउटा लहै अब यस्तो हुँदैछ, यो हाम्रै कर्तव्य हो, हामी गरौँ है भन्ने भावनालाई, त्यो सन्देशलाई यहाँहरूका घर आँगनसम्म पुर्याउने एउटा प्रयत्न मात्र गरेको हुँ। आखिरी गर्ने हजुरहरू नै हो। मैले त एउटा मौका यस्तो आउँदैछ, यो मनुष्य जीवन कस्तो छ, पानीको फोको जस्तो छ, आज हो कि भोलि हो, कतिखेर ढल्छ थाहा छैन। अनि ढलेर जाँदाखेरि हामीले यो कमाएको अथाह सम्पत्ति साथमा जाने हो कि होइन? कीर्तिर यस्य सजीवती त शास्त्रले भनेको छ, जसले कीर्ति राख्न सक्यो त्यही नै सदा सदाका लागि बाँच्छ है।
अजर र अमर त्यही हुन्छ जसले असल कार्य गर्न सक्छ भनेर हामीलाई शास्त्रहरूले प्रशस्त बताएका छन्, हामीलाई पुराणहरूले प्रशस्त बताएका छन्, हाम्रा हरेक कथाहरूले हामीलाई बताएका छन्। सुकार्य गर मान्छे, तिमी सुकार्य गर। चाहे एकादशीको कथा सुनौ हामी, चाहे हामी पुरुषोत्तमको कथा सुनौ, चाहे हामी शिवरात्रिको कथा सुनौ, चाहे कुनै सुनौ, त्यहाँ एउटै मात्रै कुरामा जोड दिएको छ, मनुष्य तिमीले कमाएको धनलाई धर्ममा परिणत गर। तिमीलाई मैले यो सम्पत्ति दिएको धन धनकै रूपमा मात्रै राख्नका लागि होइन, त्यो धनलाई धर्ममा परिणत गर भनेर मैले दिएको छु भनेर साक्षात् भगवानले भन्नुभएको कुरालाई हामीले बिर्सिएर केवल धनलाई धनमा मात्रै सीमित राख्यौं भने हामी जस्तो मूर्ख, हामी जस्तो अज्ञानी अरु संसारमा कोही होला? एक पेट भर्न त खेतीपाती नगर्ने जन्तु जनावरले पनि सकेका छन्। उनीहरूलाई खेतीपातीको आवश्यकता छैन, घर व्यवहारको आवश्यकता छैन, तर भगवानले हामीलाई मनुष्य बनाएर पठाउनुको पछाडि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ तिमीले एकैचोटि गर्न सक्छौ भनेर पठाएको हो कि होइन? हामीले देव ऋण, पितृ ऋण, मनुष्य ऋण र ऋषि ऋण तिर्नुपर्छ है। त्यो नतिरिकन तिमी पार पाउन सक्दैनौ, भवसागरबाट उत्रन तिमी सक्दैनौ भनेर हामीलाई मनुष्य जीवन पठाएको हो नि। तसर्थ भक्त सज्जन यो कुरालाई विचार गरेर हामीले अगाडि बढ्नु परेको छ र हामी यसैमा बढ्न सकौं, यही भावना हामीमा जागृत हुन सकोस् भन्ने यिनै कामनाका साथ आजको यो कार्यक्रमलाई यही बिट मार्ने अनुमति चाहन्छु र भोलि फेरि यसै गरी भेट हुन सकौं र भावना साटासाट गरौं भन्ने कामना गर्दै अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति शांति शांति। जय जय श्री राधे। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरु